كثيرة. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ashley. Happy birthday to you. Whoa. Let's go now. Let's go now. علي علي هيدا Good job. Nadella, what's that? Kid can't go to the school. Good job. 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 Good Thank you, Amma. Thank you, Buya. Mala kosto take care gardinu bhayeko. Buya, Amma, tapailai dherai dhanyabad cha. Bhana. मेरो बाबुलाई धेरै धेरै धन्यवाद छ धेरै नेपाली लान्छु बुवामासँग भन विद्वान हुनु म कार्टुन खेल्दिन भन त्यसरी हैन पहिले उता भनेर भनेर म कार्टुन खेल्दिन कति वर्ष भयो सबै भन्दैन हेर्न पहिले कति वर्षको हो तिम्रो हात कति हो आज कति वर्ष कति वर्षको भयो आज छ पुएर साथ लाग्यो अब के गर्छ बडी गर्न दु अनि तिमीले गुड जब अनि तिमीलाई स्कुलमा कतिको मन पर्छ स्कुल आज स्कुलमा तिम्रो बर्थडे पार्टी भयो कि भएन भयो अनि तिनीहरूले गीत गाए ह्याप्पी बर्थडे भनेर यस कसले के लगाइदियो तिमीलाई स्कुलमा आज कसले मम्मी ड्याडी अनि आज तिमीलाई कुनै केटीले किस खायो कि खाएन कुनै केटीले स्कुलमा किस खायो कि खाएन ह्याप्पी खाए खाएन किस गरेन तिम्रो मिसले स्कुलको मिसले ह्याप्पी बर्थडे भनेर कसैले गरेन ओ माइ गॉड ल हेर यस्तो हिरो मान्छे ल ह्याप्पी बर्थडे है त ल ल अब के गर्छ अब छोराले ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु टु यु एन्ड ह्याप्पी बर्थडे टु मी भन्ने Happy birthday to me, happy birthday to me, happy birthday to me, happy birthday to me. अनि कसलाई मिस गरे अहिले daddy. अनि mom. अनि अनुष. अनि बुवा. अनि आमा. अनि अङ्कल. अनि me. अनि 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 कुर्सी कार्टुन कार्टुन स्पाइडरम्यान अनि केक अनि कसलाई स्पाइडरम्यानलाई मिस गरे बाबा सन्जो हजुर
لا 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 Gita Gudu, Binaju, Ani, Eta Thulo Bua, Thulo Ama, Thulo Bua, Thulo Ama, Ani, Thulo Ama, Tapai Kaa Hunnuncha Bhanla Thulo Ama Lai, Ama, Kapa Kaa Garchu, Uta Aero, Uta Aero, Kapa Kaa Garchu, Kinna Aako Thulo Ama, Bharat, Bharat Dada, Bharat Dada, Khai Kinna Aako Bharat Dada Bhan, Kinna Aako Bharat Dada, Ani, Mila Bhanla Lai, Gita Aai Bhan, गीता दीदी राम्रो पढ्नु राम्रो पढ्नु सी इन व्हेन आई एम 7 इयर ओल्ड वन ओके ल अब गीत गाइदे एउटा एउटा गीत छिटो यो गान दुई हैन ए कानी दे नि ते नि तारा नि पाचा नि मैले एस मैले माया मरेको थिएन नि अनि सम्झौ दादालाई माया मारेको थिएन नि भन न अनि सम्झौ अर्को अर्को गीत छिटो अर्को गीत कुन यहाँ हेर यहाँ हेर म माटेको भन न ए बिल्ले खाए जर्दाबा Good job. Love. Happy birthday.